सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ लिडर चौतारीमा। आजको यस छोटो भिडियोमा म तपाईँहरूलाई चाहिँ एउटा नयाँ भ्याकेन्सी खुलेको छ, त्यो सूचना तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ ठ्याक्कै तपाईँको विन नेपाल लघुवित्त संस्था लिमिटेडले केन्द्रीय कार्यालय बनेपातिर काभ्रे पलाञ्चोकमा रहेको छ। यो वित्तीय संस्थाले चाहिँ एउटा भ्याकेन्सी खुलाइदिएछ, त्यो विषयमा तपाईँलाई केही कुरा भन्न गइरहेको छु। यो सूचना चाहिँ 2080 जेठ 2 गते प्रकाशित भएको होइन। यसमा के भनेको छ भने विन नेपाल लघुवित्त संस्था लिमिटेडको केन्द्रीय शाखा कार्यालयमा चाहिँ कर्मचारीहरू परेकोले गर्दा 15 दिनभित्र प्रस्ताव इमेल msnbsn.hr@regional.com मा चाहिँ इमेल गर्नु होला भनेर भनिएको रहेछ है। ओके, त्यस्तै तपाईँले हेर्नुभयो भने के यहाँ छ भने होइन, विज्ञापन नम्बर 017980मा चाहिँ व्यवस्थापकीय रहेछ तह चाहिँ कार्यकारिणी वरिष्ठ प्रबन्धक एकजना नाग गरिएको छ। शैक्षिक योग्यता स्नातक तह वा सो सरह पैसा उठ्न गरिदिनु पर्ने, कार्यक्षेत्र केन्द्रीय कार्यालय है। कार्यदक्षता प्रदान गर्ने भने चाहिँ लघुवित्त संस्थानमा अधिकृत पदमा रही काम गरेको 5 वर्ष बन्द चाहियो भन्दैछ। त्यस्तै अर्को 27980मा सहायक पदको लागि माग गरिएको छ र जुन चाहिँ अब सहायक तहको लागि रहेको छ र पद पनि सहायक रहेको छ, सङ्ख्या केही भनेको छ। त्यस्तै शैक्षिक योग्यता पुरा गर्ने भने एसएलसी वा एससी वा सो सरफ चाहिँ गरेको भन्ने भनेको छ र काम गर्नुपर्ने चाहिँ सहायकहरूले भनिन्छ। त्यो चाहिँ नभए लघुवित्त सम्बन्धी सामान्य जानकारी भएको कम्प्युटरमा आधारित तालिम दिएको र मोक्ष कक्षामा अनुमति पत्र भएको उम्मेदवारलाई पाठ्यक्रम दिने पनि भनिएको छ। त्यस्तै 037980मा चाहिँ सहायक पदकै नाम गरिएको छ र तह पनि सहायकै रहेको छ र पद चाहिँ शिक्षापित कनिष्ठ सहायक पद भनिएको छ र सङ्ख्या चाहिँ 3 नाग गरिएको छ, जसको योग्यता चाहिँ एसएलसी वा एससी वा सोसर पैसा उठ्न गएको भनेर भनिएको छ र कम्प्युटरमा आधारित तालिम दिएको र मोटरसाइकलको लाइसेन्स भएकोलाई प्राधान्य दिने भनेर भनिएको छ। र उमेरको हदबारे कुरा गर्ने भने 21 वर्ष पुरा भई 45 वर्ष ननाएको र सहायक श्रेणीको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाएको भनेर भनिएको छ। तर महिला उम्मेदवारको हकमा सबै श्रेणीको लागि चाहिँ 5 वर्ष पाउनु पाउनेछ भन्ने बनाएको मतलब चाहिँ यदि महिलाहरूले चाहिँ 50 वर्षसम्मको लागि पाउने भयो, के अरे व्यवस्थापकीय श्रेणीको लागि पनि सहायक श्रेणीको लागि चाहिँ 40 वर्षसम्म पाउने भयो है। तर पर्ने सुविधाहरू वित्तीय संस्थाको नियमअनुसार भनेर भनिएको छ भने परीक्षाको किसी चाहिँ वरिष्ठ प्रबन्धक हकमा व्यवसाय योजना प्रस्तुतीकरण अन्तर्वादमा अन्य पक्षलाई अन्तर्यातना पे भनेर भनिएको छ। निर्वाचित सपना शैक्षिक योग्यता अनुपत्र प्रतिलिपि फोटोसहित विवरण बायोडाटा होइन बुझाउनु पर्नेछ र सम्पूर्ण आवेदक नेपाली नागरिक भई कम्प्युटर अफिस प्याकेज इन्टरनेट सम्बन्धी तालिम प्राप्त गरेको हेर्नुपर्ने छ भनेर भनिएको छ होइन। अवश्य तपाईँलाई यो छोटो भिडियोले तपाईँलाई के जानकारी प्रदान गरे होला भन्ने मेरो अपेक्षा छ। फ्री अफ द भिडियो नआउनेछु। हस् त, नमस्कार।